ओके गाइज फाइनली फेरि म चाहिँ मोसन इन 1D को सेकेन्ड पार्ट लिएर आइसकेको छु र यो सेकेन्ड पार्टमा हामीले रिमेनिङ बचेका केही क्वेसन्सहरू रहेको छ त्यो क्वेसन्सहरू आज चाहिँ डिस्कस गर्नुपर्ने हुन्छ। ओके अब पहिलाको भिडियोमा चाहिँ मैले लगभग राम्रो राम्रो खाले क्वेसन्सहरू पनि हालेको छु। त्यो चाहिँ सबै भिडियो हेरेर अनि त्यसपछि प्र्याक्टिस गरेर आउनु होला र भिडियो मन परेकोमा मेरो भाइ भिडियोलाई लाइक गर्दै र च्यानललाई सब्सक्राइब गर्दै बस्नु होला है। यस्तै भिडियोहरू मैले अपलोड गरिरहेको हुन्छु अहिले चाहिँ त्यही भएर चाहिँ तपाईहरुको पनि रिस्पोन्सिबिलिटी भन्छ है मेरो च्यानललाई सब्सक्राइब गरिराख्नुस् र यस्तै भिडियोहरू केही क्वेसन्स आएकोमा मलाई चाहिँ सोध्न सक्नुहुन्छ है। ओके म चाहिँ आजको भिडियो सुरु गर्छु। पहिलो क्वेसन रहेको छ द डिस्प्लेसमेन्ट अफ पार्टिकल मुभिङ इन ए स्ट्रेट लाइन एट एनी इन्स्टेन्ट अफ टाइम टी इज गिभन एज दिस। हामीले एउटा इक्वेसन दियो है यो इक्वेसन चाहिँ डिस्प्लेसमेन्टको इक्वेसन हो। अब यसमा के सोधेको छ एभरेज भेलोसिटी फर द फर्स्ट 4 सेकेन्ड है फर द फर्स्ट 4 सेकेन्ड यहाँनिर हेर्नुपर्ने कुरा है हल्का एकछिन विचार गर्नुपर्ने कुरा फर्स्ट 4 सेकेन्ड सोधेको छ भने हाम्रो एभरेज भेलोसिटी भनेको के हो एभरेज भेलोसिटी भनेको भी एभरेज भनेको नेट डिस्प्लेसमेन्ट हो डिभाइड बाई नेट टाइम हो हैन नेट टाइम। अब नेट डिस्प्लेसमेन्ट भनेको मैले एसी फर फर्स्ट 4 सेकेन्ड भने टी इक्वल्स टु 0 देखि टी इक्वल्स टु 4 सेकेन्डको बिचमा नेट डिस्प्लेसमेन्ट कति भनेपछि मैले के गर्छु यो S4 माइनस S0 डिभाइड बाई टी इक्वल्स टु 4 सेकेन्ड 4 माइनस 0 है। मैले चाहिँ नेट टाइम चाहिँ हाम्रो कति छ फर फर्स्ट 4 सेकेन्ड भनेपछि 0 देखि 4 सेकेन्डको बिचमा भनेको छ। अब त्यस्तो भनिरहँदाखेरि यहाँनिर हाम्रो प्रब्लम यस्तो किन गरिरहेको छु भन्दाखेरि यहाँनिर यो इक्वेसन अफ डिस्प्लेसमेन्ट दिँदाखेरि यसमा चाहिँ एउटा कन्स्टेन्ट टर्म दिएको छ के भनेपछि जुन चाहिँ इन्डिपेन्डेन्ट अफ टाइम रहेको छ। यदि हामीले टी इक्वल्स 0 सेकेन्ड भन्यो भने नि यसले चाहिँ डिस्प्लेसमेन्ट कभर अलरेडी गरिसकेको छ है 20 मिटर डिस्प्लेसमेन्ट कभर गरेको छ हो त्यो चाहिँ छुटाउनु भएन है यो क्वेसनमा। त्यही भएर हामीले यसो गर्दाखेरि हाम्रो टी इक्वल्स टु 4 सेकेन्ड हाल्नुभयो भने यहाँनिर कति हुन्छ 4 × 4 16 अनि 16 + 20 भनेको 36 आयो माइनस यदि 0 सेकेन्ड हो भने डिस्प्लेसमेन्ट हाम्रो 20 हुन्छ डिभाइड बाई 4 - 0 भनेको 4 आयो। यहाँबाट गर्दाखेरि हाम्रो कति आयो 16 डिभाइड बाई 4 भनेको 4 मिटर पर सेकेन्ड हाम्रो एभरेज भेलोसिटी हुन्छ। यस्तै नेक्स्ट क्वेसनमा के छ भन्दाखेरि इन द एबभ क्वेसन इफ द वाट इज इट्स भेलोसिटी एट टी इक्वल्स टु 4 सेकेन्ड। अब यो इट्स भेलोसिटी सोधे यसमा एभरेज भेलोसिटी सोधे आएन भने यसलाई हामीले इन्स्टेन्टेनियस भेलोसिटी बुझ्नुपर्छ। अब त्यस्तो इन्स्टेन्टेनियस भेलोसिटी दिएको छ भने हामीले के निकाल्नुपर्छ भी इन्स्टेन्टेनियस भनेको हाम्रो ds/dt हुन्छ है ds/dt हुन्छ। त्यसलाई डेरिभेटिभ गर्दाखेरि यो चाहिँ 2t हुन्छ है। अब 2t भनेको t इक्वल्स टु एट 4 सेकेन्ड भनेको छ भने हाम्रो यहाँनिर 2 × 4 गर्दाखेरि हाम्रो यसमा चाहिँ 8 हुन्छ है। यसमा चाहिँ क्वेसन चाहिँ भेरिएसन हेर्नुहोस् त यसमा इन्स्टेन्टेनियस भेलोसिटी भएको भए 8 मिटर पर सेकेन्ड हुन्छ तर फर द फर्स्ट 4 सेकेन्ड भनेको भए हाम्रो टी इक्वल्स 0 देखि 4 लिएर हामीले यो भ्यालुहरू हालेर 0 र 4 सेकेन्ड हालेर यसरी निकाल्नु पर्ने हुन्छ। त्यही भएर यो इन्स्टेन्टेनियस र एभरेज भेलोसिटीको डिफरेन्स चाहिँ कस्तो खाले हुनसक्छ कस्तो हुन्छ भन्ने कुरा चाहिँ देखाउनको लागि मैले यो दुईवटा न्युमेरिकल लिएको थिएँ। ओके आई होप यो चाहिँ बुझिएको होला। नेक्स्ट क्वेसनतिर जाम त 13 नम्बरमा के भने द एक्सेलरेसन अफ पार्टिकल एट एनी इन्स्टेन्ट अफ टाइम टी विच स्टार्ट फ्रम ओरिजिन एट इनिसियल भेलोसिटी है। यो ओरिजिनमा भनेपछि टाइम x इक्वल्स टु 0 भन्यो होइन स्टार्ट फ्रम ओरिजिन टाइम पनि 0 मा होइन इनिसियल भेलोसिटी चाहिँ अलरेडी 2 मिटर पर सेकेन्ड रहेको छ। अब अनि एक्सेलरेसनको रिलेसन एउटा इक्वेसन फर्ममा दिएको छ a इक्वल्स टु 2t होइन टाइमको उसमा डिपेन्डेन्ट फङ्सन हो एक्सेलरेसन भनेको। वाट इज द भेलोसिटी आफ्टर इन 4 सेकेन्ड के अरे इन 5 सेकेन्ड। अब यसको लागि हामीले यदि एक्सेलरेसन फङ्सन अफ टाइम दियो भने हामीले इक्वेसन अफ मोसन युज गर्नुपर्ने हुनसक्छ है। अब यस्तोमा हामी के गर्छौँ भन्दाखेरि हाम्रो यो एक्सेलरेसन भनेको के हुन्छ dv/dt हुन्छ। अब एक्सेलरेसनलाई हामीले के दिएको छ 2t दिएको छ है 2t इक्वल्स टु यसरी गर्नै पर्ने हुन्छ है यसलाई डेरिभेटिभ गर्नुपर्ने के भन्छ यस्तो फर्ममा गर्नुपर्ने हुन्छ किन भन्दाखेरि हाम्रो यो चाहिँ भेलोसिटी र यो एक्सेलरेसन जुन छ नि यो चाहिँ हाम्रो टाइमको डिपेन्डेन्ट फङ्सन भएकोले हामीले यसलाई चाहिँ यसरी यो प्रोसेसले फलो गर्नुपर्ने हुन्छ। सो हाम्रो यो dv भनेको के आयो 2t dt आयो। अब यसलाई चाहिँ इन्टिग्रेट गर्नु पर्यो हाम्रो भेलोसिटी के सोधेको छ भेलोसिटी एट 0 मा हाम्रो कति दिएको छ हेर्नुहोस् त भेलोसिटी एट 0 मा 2 मिटर पर सेकेन्ड र 5 मा कति हो भनेर सोधेको छ भनेपछि भेलोसिटी एट 0 मा यति र भेलोसिटी एट 5 सेकेन्डमा चाहिँ कति छ भन्ने कुरा सोधेको छ भनेपछि यसलाई चाहिँ हामीले इन्टिग्रेट कहाँदेखि कहाँसम्म गर्नु पर्यो अब बुझिसक्नु भयो होला v0 देखि v सम्म
टाइम टी इक्वल्स टु 0 देखि टी इक्वल्स टु 5 सेकेन्ड। भी नट चाहिँ कति छ 2 छ, भीदेखि भी नै छ भनेपछि डिभी भनेको भेलोसिटी भयो। त्यो भेलोसिटी चाहिँ भी माइनस 2 लेख्न पायौ इक्वल्स टु 2t²/2 गर्दाखेरि यसको डेरिभेटिभ कति भयो टी नै भयो के अरे एन्टी डेरिभेटिभ इन्टिग्रेसन t² भयो। अब t² 0 देखि 5 सम्म गर्नु पर्यो। अब भी माइनस 2 इक्वल्स टु 25 माइनस 0 भयो। सो हाम्रो भेलोसिटीको भ्यालु चाहिँ 27 मिटर पर सेकेन्ड। यो चाहिँ यसरी गर्नुपर्ने हुन्छ है। त्यही भएर एउटा यो भेरिएसन यस्तो खाले पनि क्वेसन बन्न सक्छ र यसको लागि यसरी गर्नुपर्छ भन्ने कुरा मैले देखाएँ। ओके, यसको लागि हाम्रो अप्सन कति हो 27, अप्सन सी। ओके, नेक्स्ट क्वेसन जाम। टु बोइज स्टार्ट्स रनिङ टुवर्ड इच अदर फ्रम 2 पोइन्ट दे आर 120 मिटर अपार्ट। 120 मिटर टाढा छ दुईजना होइन। अनि त्यसपछि एकअर्कातिर आइरहेछ होइन। अनि के गर्छ भन्दाखेरि एउटाको भेलोसिटी चाहिँ स्पिड चाहिँ 5 मिटर पर सेकेन्ड र अर्कोको चाहिँ 7 मिटर पर सेकेन्ड दिएको छ। अब तिनीहरू चाहिँ के भने कहाँनिर होइन वेन र एन्ड वेयर है, कहाँनिर र कति समयमा चाहिँ तिनीहरू एक आपसमा मिट गर्छ भन्ने कुरा सोधेको छ। अप्सनबाट हेर्न सक्नुहुन्छ टाइम र डिस्टेन्सको भ्यालु सोधेको छ। कहाँबाट भन्दाखेरि फ्रम फर्स्ट पोइन्ट है। अब त्यस्तो छ भने हामीले के गर्नु पर्यो हेर्नुहोस् त। म चाहिँ के गर्छु भन्दाखेरि 120 मिटरको यहाँनिर एउटा डिस्टेन्स बनाउँछु होइन। यहाँनिर एउटा मान्छे अर्को मान्छे होइन, फर्स्ट भयो है, पहिलो यो दोस्रो है। अब पहिलोको भेलोसिटी कति छ 5 मिटर पर सेकेन्ड र दोस्रोको कति छ 7 मिटर पर सेकेन्ड। अब मानौँ कि सर्टेन डिस्टेन्समा आएर मिट त गर्छ, मानौँ कि एक्स डिस्टेन्समा मिट गर्छ है। फर्स्ट पोइन्टबाट एक्स डिस्टेन्समा मिट गर्छ भने यो चाहिँ रिमेनिङ चाहिँ कति हुन्छ 120 माइनस एक्स डिस्टेन्समा मिट गर्छ। यो सेकेन्ड चाहिँ यति कभर गर्छ। यदि फर्स्टले होइन 5 मिटर पर सेकेन्ड भेलोसिटीले एक्स डिस्टेन्स कभर गर्छ भने सेकेन्डवालाले 7 मिटर पर सेकेन्ड भेलोसिटीले 120 माइनस एक्स डिस्टेन्स कभर गर्छ। सो द्याट दे विल मिट एट अ सर्टेन पोइन्ट मानम पी। अब त्यति हो भने हामीले के गर्नुपर्छ अब हेर्नुहोस् त। ओके, यसको लागि हेर्नुहोस् त डिस्टेन्स कति डिस्टेन्स एक्स छ। हामीले यो एस इक्वल्स टु त्यही युज गर्छौँ हामीले एस इक्वल्स टु यसमा हामीले भेलोसिटीको फर्मुला के युज गर्छौँ एक्स डिस्टेन्सको एस इक्वल्स टु युटी हुन्छ नि होइन, भेलोसिटी इन्टु टाइम। डिस्टेन्स भनेको भेलोसिटी इन्टु टाइम गऱ्यो भने हाम्रो यो एक्सको भ्यालु कति आयो, यो एक्स इक्वल्स टु 5 इन्टु टाइम चाहिँ मानव एकछिनको लागि सेम टाइममा चाहिँ मिट गर्छ होइन। त्यही भएर हामीले के गर्न पायौँ 5t गरौँ होइन। सर्टेन टाइम टीमा चाहिँ दुइटाले एक्जाममा ठ्याक्कै पोइन्टमा मिट गर्यो है सर्टेन टाइम टीमा। भनेपछि त्यही टाइममा यो एक्सले 5t कभर गर्यो भनेपछि 5t चाहिँ हाम्रो एक्सको भ्यालु आयो। अब यसले चाहिँ कति कभर गर्छ 120 माइनस एक्स। यति डिस्टेन्स चाहिँ कभर गर्नको लागि यसले 5 इन्टु टी भनेपछि 7 इन्टु है भेलोसिटी इन्टु टाइम गर्यो है। अब यो टाइमहरू यहाँ हेर्नुहोस् त, यो टाइमको भ्यालु चाहिँ मैले यो एक्सको भ्यालु यो टाइमबाट युज गर्दाखेरि हाम्रो कति हुन्छ 120 माइनस 5t इक्वल्स टु 70। यहाँबाट हाम्रो 120 इक्वल्स टु 12t आयो। टीको भ्यालु 10 सेकेन्ड भनेपछि 10 सेकेन्डमा होइन यो दुवैजनाले है यसले चाहिँ सर्टेन कभर गर्ला यसले सर्टेन कभर गर्ला ठ्याक्कै 10 सेकेन्डमा यसले चाहिँ यति डिस्टेन्समा मिट गर्छ। र कति डिस्टेन्स भयो भन्दाखेरि टी इक्वल्स टु 10 हाल्दाखेरि यसमा चाहिँ कति हुन्छ 50 मिटर फ्रम फर्स्ट पोइन्ट। किन भन्दाखेरि मैले फर्स्ट पोइन्टले एक्स मानेको छु नि, त्यही भएर हाम्रो 50 मिटर र 10 सेकेन्ड हाम्रो अप्सन भयो है। 10 सेकेन्ड एन्ड 50 मिटर त्यो चाहिँ हामीले यसरी हो। यहाँ हामीले अर्को कुरा पनि के गर्न सक्छौँ भन्दाखेरि डिस्टेन्स उस के भन्छ एउटा सर्टकट मेथड हाम्रो के छ भन्दाखेरि टोटल डिस्टेन्स कति हो 120 होइन, टोटल डिस्टेन्स होइन एस टोटल डिभाइड बाई भी नेट गर्दाखेरि नै मिल्छ। अब चाहिँ यो अपोजिट डिरेक्सनमा गइरहेकोले यो 120 डिभाइड बाई भी नेट भनेको 7 5 12 हुन्छ होइन। त्यहाँबाट हाम्रो टाइमको भ्यालु आउँछ होइन। टाइमको भ्यालु चाहिँ 10 सेकेन्ड यो चाहिँ के छ अरे यो चाहिँ 7 5 12 भनेको 12 भयो। अनि यो चाहिँ 10 सेकेन्ड हामीले यहाँबाट निकाल्न सक्छौँ र 10 सेकेन्ड यति आयो भने 50 चाहिँ यहाँबाट पनि निकाल्न सक्छौँ। सो हाम्रो अप्सन चाहिँ कुन हो अप्सन ई चाहिँ करेक्ट अप्सन हो। यस्तै चाहिँ 15 नम्बरमा के रहेको छ अ पर्सन ट्राभल फर सर्टेन टाइम टी ड्यु इस्ट एट अ कन्स्टेन्ट भेलोसिटी v1 एन्ड देन हि ट्राभल फर द इक्वल टाइम टी सेम टाइमको लागि ड्यु नर्थ टु एट अ सर्टेन भेलोसिटी v2 वाट इज द हिज एभरेज भेलोसिटी फर द इन्टायर जर्नी है। ओके, एकचोटि यसको फिगर हेरिहालौँ कस्तो बन्छ। त्यो चाहिँ फिगर एनालाइज जति गऱ्यो नि त्यति नै हाम्रो लागि सजिलो हुन्छ है। ओके, यसमा चाहिँ के भनेको छ v1 भेलोसिटीले इस्तिर गयो v1 फर टाइम टी को लागि होइन, फर टाइम टी को लागि एन्ड फेरि नर्थतिर गयो
v2 भेलोसिटीको लागि सेम टाइम टीकै लागि है। ओके, अब यति गरिरहँदाखेरि हाम्रो चाहिँ के बनाएको छ, फाइन्ड द एभरेज भेलोसिटी है। ओके, अब यो एभरेज भेलोसिटी सोधेको छ भने त्यही गर्नु पर्यो हामीले। भी एभरेज भनेको ओके, यसलाई चाहिँ हामीले फिगर बनाउँदाखेरि अझै राम्रो तरिकाले कस्तो बनाऊँ भन्दाखेरि पहिला चाहिँ यसले चाहिँ यो एउटा पर्सनले v1t भनेपछि यो इस्टतिर गयो, पहिलो कुरा इस्टतिर, त्यसपछि इस्टबाट नर्थतिर गयो है, नर्थतिर गयो। अब इस्टतिर जाँदाखेरि v1 भेलोसिटीले सर्टेन टाइम t भनेपछि डिस्टेन्स कभर कति गर्यो v1t, र वेस्टतिर के अरे नर्थतिर जाँदाखेरि v2 भेलोसिटी सेम टाइम t को लागि भनेपछि यो डिस्टेन्स या डिस्प्लेसमेन्ट कति कभर गर्यो, यति कभर गर्यो। अब स्टार्टिङ पोइन्ट यहाँ थियो। ओके, अब भनेपछि अब यसको डिस्प्लेसमेन्ट यसो हेरौँ है, यो चाहिँ एओबी, म एउटा ट्रेङ्गल बनाउन खोजिरहेको छु है, किनभने यो इस्ट नर्थमा त 90 डिग्री बन्छ होइन कोअर्डिनेट। अब यसमा चाहिँ हाम्रो नेट डिस्प्लेसमेन्ट होइन, म चाहिँ यही गर्छु, नेट डिस्प्लेसमेन्ट बाई नेट टाइम होइन, टोटल टाइम। ओके, अब यति गरिरहँदाखेरि हाम्रो नेट डिस्प्लेसमेन्ट कति भयो हेर्नुहोस् त, यो एउटा डिस्टेन्स चाहिँ यति भयो, यो एउटा अर्को डिस्टेन्स चाहिँ यति भनेपछि नेट डिस्प्लेसमेन्ट त हाम्रो यो एबी रहेको छ। फाइनल यो इनिसियल र फाइनल पोजिसनको सर्टेस्ट के भन्छ डिस्टेन्स भनेको त हाम्रो नेट डिस्प्लेसमेन्ट हो भनेपछि यो एबी डिभाइड बाई टाइम भनेको यो टी र टी 2t लाग्यो। अनि एबी भनेको कति भयो स्क्वायर रुटमा, यो त स्क्वायर रुटमा कति भन्यो हेर्नुहोस् त, v1 स्क्वायर प्लस v2 स्क्वायर, यो टीलाई मैले बाहिर कमन लिएँ भने कति हुन्छ, यो स्क्वायर रुटमा v1 स्क्वायर प्लस v2 स्क्वायर टाइम्स t डिभाइड बाई 2t बन्यो होइन। ओके, अब यसको हाम्रो एन्सर कस्तो आयो, 1/2 स्क्वायर रुटमा v1 स्क्वायर प्लस v2 स्क्वायर। भनेपछि यस्तो तरिकाले सोध्यो भने हामीले एउटा ट्रेङ्गल टाइपको फर्मेसन गरेर होइन, अनि यसलाई चाहिँ यसरी हो हाम्रो नेट डिस्प्लेसमेन्ट यति भयो, अनि त्यसपछि चाहिँ यो चाहिँ डिस्प्लेसमेन्ट बाई टाइम गर्दाखेरि हाम्रो एन्सर यति आउँछ भनेर हामीले यसरी भन्नु पर्यो। ओके, यो चाहिँ हाम्रो अप्सन डी करेक्ट। यस्तै चाहिँ हाम्रो 16 नम्बरमा के छ, अ कार मुभिङ विथ द स्पिड of 10 meter per second can stop by applying brake after at least 2 मिटर भनेपछि 10 मिटर पर सेकेन्ड यदि स्पिडमा एउटा कार गइरहेको भने त्यसमा ब्रेक एप्लाई गर्दाखेरि 2 मिटरमा गएर रोक्छ भने, यदि त्यही स्पिड त्यही कारलाई हामीले 20 मिटर पर सेकेन्डमा गुडायो भने त्यो चाहिँ कति डिस्टेन्स फर्दर डिस्टेन्समा के गर्छ स्टप हुन्छ भन्ने कुरा सोधेको छ है, स्टपिङ डिस्टेन्स भनेर सोधेको छ। यदि यस्तो क्वेसन आयो भने हामीले के बुझ्नुपर्छ, यस्तो हुन्छ। यसमा चाहिँ हामीले इक्वेसन अफ मोसन लगाउँदाखेरि हाम्रो भी स्क्वायर इक्वल्स टु यु स्क्वायर प्लस 2as लगाऊँ, र यो ब्रेक एप्लाई गर्दाखेरि हाम्रो के गर्यो, यसमा चाहिँ हामीले रिटार्डेसन प्रोड्युस गरिरहेको छौँ है, रिटार्डेसन होइन, रिटार्डेसन चाहिँ एप्लाई गरिरहेको छु भनेपछि -a हुन्छ होइन। ओके, अब ब्रेक एप्लाई गरेर रोक्यो भने होइन स्टप गर्न खोजिरहेको छौँ भनेपछि फाइनल पोजिसन हाम्रो यो 0 भयो होइन। इनिसियली चाहिँ यु स्क्वायर छ, अनि भनेपछि 0 इक्वल्स टु यु स्क्वायर माइनसमा 2a, ए भनेको नेगेटिभ ए आयो, यहाँबाट हाम्रो हेर्नुहोस् त यो एस इक्वल्स टु यु स्क्वायर बाई 2a आयो है। अब यसबाट हामीले के कन्क्लुड गर्न सक्यो भन्दाखेरि यो एस डाइरेक्टली प्रोपोर्सनल टु यो भेलोसिटीको स्क्वायर हुँदो रहेछ यदि एक्सेलरेसन कन्स्टेन्ट छ भने। अब त्यस्तो हो भने हामीले के गर्न पायौँ, यो s2/s1 भनेको यो u2/u1 को होल स्क्वायर गर्न पायौँ है। त्यही भएर हाम्रो चाहिँ अप्सनमा के थियो, सेकेन्ड टाइम चाहिँ 2 थियो, s2 निकाल्नु छ, सुरुमा चाहिँ 2 मिटर कभर गर्यो इक्वल्स टु भेलोसिटी सुरुमा सेकेन्ड टाइम भेलोसिटी चाहिँ 20 छ र सुरुमा चाहिँ हाम्रो भेलोसिटी 10 छ है। त्यसले गर्दाखेरि हाम्रो रेसियो निकालौँ न त, यो 20/10 भनेको यसको चाहिँ 2 आयो। अब 2s भनेको एस ड्यास न्यू एस ड्यास भनेको यो एन स्क्वायर टाइम्स हामीले एस गर्न सक्यौँ है। यो चाहिँ सर्टकट ट्रिक्सको लागि यो एन भनेको हाम्रो के आयो, v2/v1 हो है। अब v2/v1 गर्दाखेरि 20/10 गर्दाखेरि 2 आयो भनेपछि 2 स्क्वायर इन्टु सुरुको डिस्टेन्स कति कभर गर्यो, 2 नै कभर गरेको थियो नि हो, त्यही भएर 2 स्क्वायर भनेको कति आयो इन्टु 2 गर्दाखेरि हाम्रो 8 मिटर भनेपछि यो चाहिँ फर्दर 8 मिटरमा गएर रोकिँदो रहेछ। ओके, अर्को चाहिँ एउटा मोस्ट इम्पोर्टेन्ट टपिक रहेको छ, त्यो चाहिँ सबैले बुझेर जानुपर्ने हुन्छ, अल्फा बिटा टाइप प्रब्लम है। यसलाई चाहिँ अल्फा बिटा टाइप प्रब्लम पनि कहिलेकाहीँ देख्नुभएको होला। यसमा चाहिँ के हुन्छ भन्दाखेरि म पढ्छु है, यो चाहिँ एउटा फर्मुलाको रूपमा चाहिँ याद गर्नुले 6वटा फर्मुला बन्छ यसमा, सजिलो छ है। तर यसमा के छ भन्दाखेरि अ पार्टिकल एक्सिलरेट्स फ्रम रेस्ट एट अ टाइम t1 एट अ कन्स्टेन्ट रेट अल्फा। अल्फा टाइम के भन्छ, टाइम t1 को लागि अल्फा छ है, यो अल्फा छ फर टाइम t1 को लागि एक्सिलेरेसन अल्फा छ होइन, एक्सिलरेट एट अ कन्स्टेन्ट रेट अल्फा फर टाइम t1 देन रिटार्ड्स है,
यो चाहिँ एक्सिलेरेसन हो, यो चाहिँ अब रिटार्डेसन। यो चाहिँ एउटा एक्सिलेरेसन, अर्को रिटार्डेसन। रिटार्डेसन चाहिँ बिटा छ फर टाइम T2 को लागि। T2 को लागि बिटा हो भने हाम्रो चाहिँ यसमा के हुन्छ, पहिलो चाहिँ रेस्टबाट स्टार्ट भएको थियो र लास्टमा फेरि यो कन्डिसन हेर्नुपर्छ है। लास्टमा पनि गएर फेरि रेस्टमा गएर के गर्यो, स्टप भयो है। त्यसो हो भने हामीले के गर्न पायौँ, यसमा एउटा फर्मुला बन्छ है। अब यो फर्मुलामा चाहिँ के आउँछ भन्ने कुरा, Vmax। पहिलो कुरा म्याक्सिमम भेलोसिटी भनेको अल्फा टाइम्स T1 यो इक्वल्स टुमा बिटा टाइम्स T2। हामीले जुनसुकै दुईवटा भन्दा एउटा भ्यालु युज गरेर हामीले निकाल्न सक्छौँ। यो चाहिँ म्याक्सिमम के भन्छ भेलोसिटीको फर्मुला आयो। अब इफेक्टिभ के भन्छ एक्सिलरेसन है। यो दुईटाको कारणले गर्दाखेरि नेट एक्सिलरेसन कति आयो भन्ने कुरा हो। यो नेट एक्सिलरेसन भनेको अल्फा बिटा डिभाइड बाई अल्फा प्लस बिटा हुन्छ। 3 नम्बरमा के छ हाम्रो म्याक्सिमम भेलोसिटी हो। यही म्याक्सिमम भेलोसिटीले हामीलाई इफेक्टिभ भेलोसिटी इन्टु टोटल टाइम, टी भनेको टोटल टाइम हो, मल्टिप्लाई गर्न सक्छौँ। त्यसो गर्दाखेरि हाम्रो Vmax इक्वल्स टु ए इफेक्टिभ इन्टु टाइम भयो। ओके, यहाँनिर अब टाइम भनेको T1 प्लस T2 भइ नै हाल्यो। एभरेज भेलोसिटी भनेको म्याक्सिमम भेलोसिटी डिभाइड बाई 2 गर्नुपर्छ। एन्ड लास्ट एट द एन्ड 6 नम्बरमा के छ हाम्रो एस इक्वल्स टु युटी प्लस हाफ एटी स्क्वायर भयो जस्तै यु चाहिँ 0बाट सुरु भएको हो, त्यही भएर हाफ इन्टु यो ए नै हो, तर एक्सिलेरेसन चाहिँ इफेक्टिभ राख्नुपर्छ है यस्तोको लागि। यसमा भी इक्वल्स टु यु प्लस एटी नै हो होइन, तर यु चाहिँ 0 छ, त्यही भएर अब ए भनेको ए इफेक्टिभ राख्नुपर्छ। यस्तोकोमा हामीले बुझ्नुपर्ने कुरा यति थियो। अब यसमा एउटा क्वेसन गर्छु भने हम अझै क्लियर हुन्छु। एउटा क्वेसन चाहिँ हामी गर्छौँ। यो क्वेसनमा चाहिँ मैले सबै कुराहरू राखिदिएको छु होइन, एकचोटि राखिहाल्नुपर्छ नि त, सबै कुरा राख्यो भने क्लियर भइन्छ। अ कार एक्सिलरेटिङ एट 6 मिटर पर सेकेन्ड स्क्वायर फ्रम रेस्ट एन्ड देन इट रिटायर्स एट 3 मिटर पर सेकेन्ड स्क्वायर एन्ड कम टु रेस्ट इफ द टोटल टाइम टेकन फर द जर्नी इज 20 मिटर पर सेकेन्ड। भनेपछि हाम्रो अल्फाको भ्यालु 6 दियो, बिटाको भ्यालु चाहिँ कति दियो 3 दियो, एन्ड टोटल टाइम हाम्रो कति दियो 20 सेकेन्ड दियो है। यो अल्फा बिटा मिटर पर सेकेन्ड स्क्वायरमा भइ नै हाल्यो। अब हाम्रो म्याक्सिमम भेलोसिटी सोधेको छ भने Vmax इक्वल्स टु भी इक्वल्स टु यु प्लस एटी भन्ने टाइपकै हो होइन। यु प्लस ए इफेक्टिभ इन्टु टोटल टाइम। यु भने हाम्रो 0 छ, ए इफेक्टिभ भनेको अल्फा बिटा बाई अल्फा प्लस बिटा भइ नै हाल्यो। अब ए इफेक्टिभ भनेको के भयो, अल्फा बिटा भनेको 6 इन्टु 3 डिभाइड बाई 6 प्लस 3 भनेको 9 भयो। यो 18 डिभाइड बाई 9 भनेको हाम्रो 2 आयो है। इफेक्टिभ एक्सेलेरेसन 2 आयो भने Vmax हाम्रो भनेको कति आयो, 2 इन्टु टोटल टाइम चाहिँ 20 छ भनेपछि 40 मिटर आयो है। म्याक्सिमम भेलोसिटी 40 मिटर र एभरेज भेलोसिटी भनेको भी एभरेज भनेको त Vmax बाई 2 हो। यो चाहिँ हाम्रो कति आयो 20 मिटर भनेपछि हाम्रो 20 मिटर यहाँबाट आयो। एन्ड लास्टमा हाम्रो एस इक्वल्स टु 20 सेकेन्डमा अब टोटल डिस्टेन्स कभर कति भयो भनेर सोधेको छ है। एउटा यो सोध्यो, अर्को यो सोध्यो, अर्को चाहिँ 20 मिटर डिस्टेन्समा हाम्रो एस इक्वल्स टु युटी प्लस हाफ एटी स्क्वायर भयो जस्तै हाफ ए इफेक्टिभ इन्टु टाइम स्क्वायर, टोटल टाइम स्क्वायर गर्नुपर्छ। अनि यसो गर्दाखेरि हाम्रो हाफ अफ ए इफेक्टिभ भनेको कति हो 2 छ, अनि टाइम स्क्वायर भनेको 40 स्क्वायर। यो 2 कट्यो, यहाँबाट 40 स्क्वायर हाम्रो एन्सर आयो, युटी प्लस हाफ एटी स्क्वायर। यो टी इक्वल्स टु 40 होइन एकैछिन है, टी भनेको 20 सेकेन्ड छ नि त, त्यही भएर यो टी भनेको 20 लेख्नु पर्थ्यो मैले। 20 स्क्वायर भनेको 400 मिटर आयो है। यो चाहिँ 400 मिटर आयो। ओके, अनि लास्ट भनेको टाइम फर एक्सिलरेसन एन्ड रिटार्डेसन है। अब Vmax भनेको के पढाएको छ हामीले, Vmax भनेको त हाम्रो Vmax भनेको कति हो हाम्रो अल्फा T1 प्लस इक्वल्स टु बिटा T2। यो अल्फा T1 पनि हो, Vmax भएको भ्यालु चाहिँ अल्फा T1 पनि हुन्छ र बिटा T2 पनि हुन्छ। अब हामीले यहाँबाट चाहिँ के निकाल्न सक्छौँ, T1 र T2 को भ्यालु र Vmax हाम्रो अल्फा र बिटाको भ्यालु पनि निकाल्नु पर्यो। अल्फा बिटाको भ्यालु त दिएकै छ, टाइमको भ्यालु निकाल्न सोधेको छ है। अल्फा बिटा हाम्रो कति दिएको छ, अल्फा इक्वल्स टु 6 छ, बिटा इक्वल्स टु 3 छ भने हाम्रो T1 को भ्यालु कति हुन्छ, T1 इक्वल्स टु Vmax बाई अल्फा गर्न पायौ, अनि T2 भनेको Vmax बाई बिटा पनि गर्न पायौ। त्यही भएर हाम्रो Vmax बाई अल्फा गरियो भने 1 आयो। Vmax चाहिँ कति हो एकैछिन है, यो Vmax चाहिँ कति हो 40 छ होइन, 40 डिभाइड बाई 6 भयो है, 40 बाई 6 भयो र यो पनि 40 डिभाइड बाई यो 3 भयो। सो हाम्रो यसमा टाइमको भ्यालु चाहिँ कति आयो भन्दाखेरि एउटाको एक्सिलेरेसनको लागि 40 बाई 6 आयो, 40 बाई 6, र रिटार्डेसनको लागि 40 बाई 3। र रिटार्डेसन भनिसक्यो, यो चाहिँ नेगेटिभमा हुन्छ, त्यो त भन्नै परेन। यतिसम्म गर्दाखेरि हामीले चाहिँ यस्तो टाइपको क्वेसन्सहरू आयो भने यसरी चाहिँ फर्मुला याद भयो भने सजिलैसँग गर्न सकिन्छ, अथवा गाह्रो हुन जान्छ। यस्तै चाहिँ हाम्रो एउटा अर्को फर्मुला छ
डिस्टेन्स ट्राभल इन n सेकेन्ड है। त्यसको डिस्टेन्स ट्राभल इन n सेकेन्डको कति हुन्छ फर्मुला हाम्रो SN माइनस SN माइनस 1 भनेपछि हाम्रो यदि थर्ड सेकेन्डमा सोधेको छ भने यो S3 माइनस S2 गर्नुपर्ने हुन्छ है। त्यो चाहिँ हामीले याद गर्नुपर्ने कुरा है। एउटा फाइनल जति छ त्यसको एउटा घटाएर होइन हाम्रो त्यो चाहिँ nth डिस्टेन्समा कति डिस्टेन्स कभर गर्यो n सेकेन्डमा, त्यो चाहिँ हामीले यसरी निकाल्न सक्छौँ। यदि एक्सेसन कन्स्टेन्ट छ भने यसमा एसएन्थ भनेको एउटा फर्मुला पनि बन्छ यो हाम्रो u प्लस a/2 इन्टु 2n माइनस 1 है। यो n भनेको n सेकेन्डको उस हो, के भन्छ टाइम हो है। टाइम भनेको t इक्वल्स टु n सेकेन्डमा कति हो भन्दाखेरि त्यो हामीलाई दिएकै हुन्छ क्वेसनमा। यसको एउटा अझै क्वेसन गर्छौँ, त्यसपछि हामी अझै क्लियर भइन्छ। ओके, क्वेसन चाहिँ के छ हाम्रो, अ स्टोन इज ड्रप फ्रम द टावर if it covers 24.5 meter in the last second of its motion, then height of the tower is कति भनेर सोधेको छ। ओके, यदि छ भने क्वेसन 24.5 मिटर छ होइन इन द लास्ट सेकेन्ड अफ इट्स मोसन, देन हाइट अफ द टावर भनेर सोधेको छ। हाइट अफ द टावर मानव मनले h हो भनेर माने, अनि टोटल डिस्टेन्स चाहिँ कति हो लास्ट सेकेन्डमा। लास्ट सेकेन्ड भने कति सेकेन्ड, त्यो कुरा चाहिँ हामीले डिटरमाइन गर्नुपर्ने हुन्छ पहिलो कुरा है। मेन टार्गेट हाम्रो त्यो हो। त्यसको लागि त्यो लास्ट सेकेन्डमा कति कभर गरेको छ एसएन्थ, मानव हाम्रो लास्ट सेकेन्ड चाहिँ nth सेकेन्ड हो। त्यसो लास्ट सेकेन्डको फर्मुला डाइरेक्ट हामीले यो युज गर्न पायो है, u प्लस a/2 इन्टु 2n माइनस 1। अब लास्ट सेकेन्डमा चाहिँ यसले 24.5 मिटर कभर गरेको छ। इनिसियली यो 0 छ, ड्रप गरेको हो। एन्ड a/2 भनेको एक्सिलेसनको कुरा गरेको छ होइन, त्यही भएर 1/2 प्लस 9.81 त हो होइन, इन्टु 2n माइनस 1। यहाँबाट गर्दाखेरि हाम्रो यो n को भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि यहाँबाट हामीले निकाल्न सक्छौँ। n को भ्यालु निकाल्दाखेरि हाम्रो 3 सेकेन्ड आउँछ। ओके, 3 सेकेन्ड आयो भने अब हामीले चाहिएको फर्मुला चाहिँ के छ, टोटल हाइट सोधे यो h इक्वल्स टु ut प्लस हाफ एटी स्क्वायर भयो जस्तै h इक्वल्स टु u2 त 0 छ, हाफ gt स्क्वायर गर्नुपर्छ है। हाफ gt स्क्वायर गर्नुहोस्, या यो t को ठाउँमा त n छ, त्यही भएर gt स्क्वायर गर्दाखेरि 1/2 इन्टु 9.8 गर्नुहोस् होइन, इन्टु टाइम हाम्रो कति छ 9 छ है। अनि यति गर्दाखेरि हाम्रो कति हुन्छ, यति गर्दाखेरि लगभग कतिको अराउन्ड जान्छ हेर्नुहोस् त, 9×9 = 81, लगभग 86 जति आउला होइन, 44×2 = 88 जति आउला। त्यो चाहिँ हामीले निकाल्न सक्छौँ। अराउन्डमा दिएको छ, मजाले निकाल्न सकिन्छ। यसलाई 10 नै मान्नुभयो भने 90 हुन्छ। 90/2 भनेको 40 कति आयो 45 होइन, 45 को अराउन्डमा कुन छ हाम्रो 44। सो हामीले यसरी गर्नुपर्ने हुन्छ। एउटा अझै क्वेसन यसमा अझै छ, अ बल इज ड्रप डाउनवर्ड आफ्टर 1 सेकेन्ड, एनदर बल इज ड्रप डाउनवर्ड फ्रम द सेम पोइन्ट है। एउटा बल खसाल्यो, त्यसपछि 1 सेकेन्ड पछि फेरि अर्को बल खसाल्यो, देन वाट इज द डिस्टेन्स बिट्विन देम 3 सेकेन्ड आफ्टर द फर्स्ट बल वाज ड्रप्ड है। अब डिस्टेन्स के भन्दा दुईवटा बल बिचको डिफ्रेन्स सोधे होइन, सेपरेसन भनौँ न यसलाई होइन, सेपरेसन भनौँ या डिस्टेन्स सोधौँ। त्यस्तो सोधेको छ भने हामीले के गर्नु पर्यो, यो सेपरेसन कसको बिचमा सोधेको छ हेर्नुहोस् त, यो S3, यसलाई चाहिँ के सोधेको छ, डिस्टेन्स बिट्विन 3 सेकेन्ड है। यो 3 सेकेन्डको थर्ड सेकेन्डको डिस्टेन्स निकाल्नु छ भने मैले थर्ड सेकेन्ड र सेकेन्ड 2 सेकेन्डलाई 3 सेकेन्ड माइनस 2 सेकेन्ड गरेपछि हाम्रो टोटल डिस्टेन्स चाहिँ सेपरेसन आउँछ है। अब त्यति गर्दाखेरि के हुन्छ, हाम्रो फर्मुला त त्यही हो, हाफ gt स्क्वायर भयो टाइपको होइन। हाफ g भनेको g आयो, अब t स्क्वायर भनेको थर्डको होल स्क्वायर गर्नु पऱ्यो माइनस सेकेन्डको स्क्वायर। अब थर्ड माइनस सेकेन्डको स्क्वायर गर्दाखेरि कति आयो 9 माइनस यो कति भयो 4 भयो भनेपछि 5 आयो होइन। 1/2 इन्टु यसलाई 10 मैले लिएँ भने इन्टु 5 गऱ्यो भने 25 भयो अराउन्डमा। त्यही भएर हाम्रो चाहिँ अप्सन ए करेक्ट छ यसमा है। यस्तो क्वेसन आयो भने हामीले यसरी गर्नुपर्ने हुन्छ। ओके, लास्ट क्वेसन एउटा अझै गर्छौँ यसमा, अनि त्यसपछि आजको टपिक चाहिँ हामी यहाँसम्म गर्छौँ। यो लास्ट क्वेसन पनि इम्पोर्टेन्ट छ है। रिभर स्विमरको लागि पहिले मैले एउटा क्वेसन गराइसकेको छु र यो क्वेसनमा अझै क्लियर गराइदिन्छु, अनि त्यसपछि यस्तै टाइपको क्वेसन्सहरू चाहिँ आफैले प्र्याक्टिस गर्नु होला। अ पर्सन हु क्यान स्विम एट 5 km/h इन स्टिल वाटर। स्टिल वाटरमा यदि यस्तो दिएको छ भने भेलोसिटी अफ स्विमर दिएको हो है। यो चाहिँ भेलोसिटी अफ पर्सन या भेलोसिटी अफ स्विमरको भ्यालु चाहिँ 5 km/h दिएको छ। क्रस रिभर 1 किलोमिटर वाइड, 1 किलोमिटर वाइड भएको रिभरलाई क्रस गर्छ कति मिटरमा 5 km/h को स्पिडमा।
र यो रिभरमा चाहिँ वाटर कति फ्लो भइरहेको भने कतिको स्पिडमा 3 किलोमिटर पर आवरको स्पिडमा चाहिँ फ्लो भइरहेको छ। अब यसमा चाहिँ कभर गर्दाखेरि यो पर्सनले चाहिँ सर्टेस्ट टाइममा कभर गर्यो है। मैले के कुरा भनेको थिएँ, सर्टेस्ट डिस्टेन्स र सर्टेस्ट टाइमको कुरा गरेको थिएँ। अनि के भन्यो लास्टमा, हाउ फार ही विल रिच टु द एनदर ब्याङ्क। ओके, अब यसमा चाहिँ क्वेसन कस्तो छ भन्दाखेरि एउटा यो रिभर छ, रिभरको विड्थ चाहिँ हाम्रो कति दियो, 1 किलोमिटर विड्थ दियो। अब यो चाहिँ सर्टेस्ट टाइममा होइन, पहिलो कुरा नोट गर्नुपर्ने कुरा, यदि सर्टेस्ट टाइममा यदि पर्सन या स्विमरले चाहिँ भेलोसिटी सर्टेन भेलोसिटीले स्विम गरिरहेको भने त्यो चाहिँ 90 डिग्रीको एङ्गलमा चाहिँ स्विम गर्नुपर्छ है, मुभ गर्नुपर्छ। भनेपछि हाम्रो भेलोसिटी अफ स्विमर जुन छ त्यो चाहिँ 90 डिग्रीको एङ्गलमा बनाएर गइरहेको छ र यसको भ्यालु चाहिँ कति दिएको छ, 5 किलोमिटर पर सेकेन्ड है, 5 दिएको छ। र भेलोसिटी अफ रिभरको भेलोसिटी चाहिँ कति दियो हामीलाई, 3 दिएको है। भेलोसिटी अफ रिभर, भेलोसिटी अफ फ्लोइङको लागि हाम्रो 3 दियो भने हाम्रो यो मानौँ कि यसरी फ्लो भइरह होइन, यो चाहिँ यसरी रिभरले स्विम गर्यो र यो भेलोसिटी यसरी उस गर्दाखेरि भेलोसिटीले वाटरले चाहिँ यसलाई चाहिँ के गर्छ, ड्रिफ्ट गर्छ है। अनि ड्रिफ्ट गरेर सर्टेन पोइन्ट पीमा चाहिएको अपोजिट एन्डमा त पुग्दैन होइन, एदेखि बी पुग्नुपर्ने तर एदेखि सी पुगिहाल्छ है। त्यसरी पुग्दाखेरि चाहिँ यो बीसीको लेन्थ भनेर सोध्यो, हाउ फार यु विल रिच टु द एनदर ब्याङ्क। भनेपछि यो बीसीको लेन्थ सोधेको छ। अब त्यसो गर्दाखेरि हाम्रो यो कति हो भन्ने कुरा निकाल्नको लागि हामीले के गर्छौँ भन्दाखेरि सर्टेस्ट टाइम सोधेको भने नि हाम्रो पहिला मिनिमम टाइम चाहिँ कति निकाल्न सक्छौँ, मिनिमम टाइम भनेको त यही नै हो, यसको डिस्टेन्स गरौँ त, टाइम भनेको डिस्टेन्स बाई भेलोसिटी गरौँ, त्यो चाहिँ हाम्रो भेलोसिटी अफ स्विमर र सर्टेस्ट डिस्टेन्स भनेको 1 किलोमिटर भनेपछि 1/5 भनेको मिनिमम टाइम हो। अनि मिनिमम टाइम भनेको भने हाम्रो चाहिँ डिस्टेन्स चाहिँ कति आयो भनेपछि बीसी भनेको सर्टेस्ट यो टाइम मिनिमम इन्टु यो भेलोसिटी अफ वाटर है, भेलोसिटी अफ वाटर गरौँ या भेलोसिटी अफ रिभर इन्टु मिनिमम टाइम है, त्यो चाहिँ हाम्रो ड्रिफ्ट भेलोसिटीको ड्रिफ्ट डिस्टेन्सको भ्यालु आउँछ है। त्यति गर्दाखेरि 3 इन्टु 1/5 गरियो भने कति आयो, सबै किलोमिटरमा आयो होइन, 0.6 किलोमिटरमा आउँछ। यसलाई चाहिँ मिटरमा लग्दाखेरि हाम्रो 600 मिटर चाहिँ निकाल्न सक्छौँ। भनेपछि हाम्रो अप्सन चाहिँ कुन हो, अप्सन बी करेक्ट अप्सन हो। यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ। ओके, अनि यसैमा चाहिँ कहिलेकाहीँ रिजल्टेन्ट भेलोसिटी भनेको सोध्यो भने हाम्रो यो 5 र 3 को होल स्क्वायर गरेर गर्नु पऱ्यो है। यो 5 होल स्क्वायर प्लस 3 स्क्वायर चाहिँ नेट भेलोसिटी आयो र टोटल एक्चुअल डिस्टेन्स चाहिँ कति कभर गर्यो भने यदि त्यो सोध्यो भने होइन, एक्चुअल डिस्टेन्स हाम्रो हेर्नुहोस् त, यो एक्चुअल डिस्टेन्स त हाम्रो यो 1 किलोमिटर र यो हेर्नुहोस् यो कति आयो थियो, यो 0.6 किलोमिटर होइन। भनेपछि यो चाहिँ 1 किलोमिटर आयो थियो, यो चाहिँ 0.6 किलोमिटर आएको थियो होइन। सो हाम्रो एक्चुअल डिस्टेन्स भनेको त यति हो होइन, यो एसी भनेको हाम्रो एक्चुअल डिस्टेन्स हो। सो एक्चुअल डिस्टेन्स भनेको एसी हो, त्यहाँबाट हामीले पनि निकाल्न सक्छौँ। अनि त्यो गर्दाखेरि हाम्रो स्क्वायर रुटमा 1 स्क्वायर प्लस 0.6 स्क्वायर गर्नुभयो भने यो चाहिँ समथिङ किलोमिटरमा हाम्रो एक्चुअल डिस्टेन्स चाहिँ हो। त्यसले चाहिँ हुन त कभर गरेको त्यति नै हो, 1 किलोमिटर कभर गर्नुपर्ने थियो, तर भेलोसिटी अफ वाटरको कारणले गर्दाखेरि ड्रिफ्ट भयो केही सर्टेन पोर्सन र त्यो एसी पोर्सन कभर गर्यो र एक्चुअल डिस्टेन्स चाहिँ यति हो, निकाल्न सक्छौँ। ओके, आजको लागि यति गरौँ, धन्यवाद।